अनि लिएँ अनि एकदम खुसी क्या, एकदम खुसी। घरमा आएँ अनि एकदम खुसी भएँ। अनि मम्मीले पनि भन्नुभयो कहाँ पैसा खर्च गरेछ नि, मलाई 3टा नोटमा खर्च गरेँ। अनि त्यो सोधेँ, अलिक पुरानो थियो, सोधेँ अनि भन्नुभयो कि यसको त नानी महँगो छ, महेन्द्र राजा धेरै पुरानो हो, महँगो पर्छ भन्नुभयो। नोटाफिलिस्ट भनेको चाहिँ जसलाई करेन्सीमा एकदम हबी छ, मलाई कलेक्सन गर्ने एकदम हबी छ, जसलाई कोइनमा इन्ट्रेस्ट छ कलेक्सन गर्नमा, उसलाई जसरी भए पनि चाहिन्छ क्या, उसले नभए हुँदैन उसलाई त्यो कलेक्सन गर्न, त्यस्तो हुन्छ। यो कलेक्सनहरू चाहिँ नेभर इन्डिङ हो कि, कहिले सकिँदैन कलेक्सन गरेर, त्यो हो। अनि जो सिरियस छ उसले चाहिँ गरि नै हाल्छ जस्तो लाग्छ मलाई चाहिँ, इन्ट्रेस्ट भएको मान्छेले। वेलकम टु फर्स्ट एभर एपिसोड अफ डी पडकास्ट। र आज हामीसँग हुनुहुन्छ मिस साइरा खड्का, हु इज अ नोटाफिलिस्ट। हेलो सबैजनालाई नमस्ते, मेरो नाम हो साइरा खड्का। म अहिले लकडाउन अहिले एकदम चलिरहेछ, त्यही पनि यस्तो अवस्थामा पनि अब जसरी भए नि रेकर्डिङ भइरहेको छ। म बागोजारमा बस्दै चाहिँ आइरहेको छु अनि मेरो जन्म यहीँ भएको हो, हालसम्म पनि यहीँ बसिरहेको छु। त्यसपछि म चाहिँ यहीँ हाम्रो पिके क्याम्पस अगाडिको नेप्चुन बोर्डिङ हाई स्कुलबाट एसएलसी दिएको हो। त्यसपछि मैले +2 र ब्याचलर अहिले पढिरहेको छु। म टाइम्स कलेजबाटै पढिरहेको हो। मेरो फ्यामिलीमा मम्मी हुनुहुन्छ, मेरो भाइ छ, सानो फ्यामिली छ, त्यस खुसी छौँ हामी। वर्क भेन्चरहरू के लाइक अहिले के कामहरू गरिराख्नु भएको छ कि? मैले केही पनि गरिरहेको छैन, किनकि मम्मीले आफै भन्नुभयो कि ब्याचलर कम्प्लिट गरिसकेपछि मात्रै कुनै काम गर्नु या आफूलाई जेमा इन्ट्रेस्ट लाग्छ त्यही गर्नु, पढाइमा डिस्टर्ब हुन्छ भनेर। त्यसैले पढाइ नै अहिलेसम्म त पढाइ नै चलिरहेछ, कामहरू कुनै गरेको छैन। इन्ट्रेस्टहरू चाहिँ केमा छ त हजुरलाई? इन्ट्रेस्टहरू त थुप्रै चिजमा छ। बच्चैदेखि इन्ट्रेस्टले भरिपूर्ण भएको मान्छे नै भनौँ। स्कुल लाइफमा आर्ट एन्ड क्राफ्टमा इन्ट्रेस्ट थियो नभनौँ, अहिले नि इन्ट्रेस्ट त गरिरहेको हुन्छु कहिलेकाहीँ। अनि आर्ट एन्ड क्राफ्टमा त्यो बाँसले बनाउने पेन्टिङहरू, ह्यान्डिक्राफ्टहरू त्यो बनाइरहेको हुन्छु। अनि खेलकुदमा पनि अलि रुचि भएको कारणले टेबल टेनिस, ब्याडमिन्टनहरू अलि खेल्न आउँछ। स्कुल लेभलमा, कलेज लेभलमा खेलेरै आइरहेको, जितिरहेकै हो अहिलेसम्म पनि। सो अनि हजुरलाई चाहिँ यो नोट कलेक्सन र कोइन कलेक्सनमा चाहिँ कहाँबाट इन्ट्रेस्ट आयो? इन्ट्रेस्ट जस्तो यो कलेक्सन गर्ने मान्छेहरूलाई चाहिँ बच्चैदेखि यसमा इन्ट्रेस्ट हुँदो रहेछ क्या। मैले धेरैजनासँग पनि बुझेँ, सिनियर कलेक्टरहरूले पनि त्यही भन्नुभयो। अनि मेरो इन्ट्रेस्ट र उहाँहरूको इन्ट्रेस्ट एउटै जस्तो लाग्यो क्या। जसले कलेक्सन गर्नुहुन्छ उहाँहरूको इन्ट्रेस्ट चाहिँ बच्चैदेखि कुनै फादरहरूबाट, कुनै ग्रान्ड फादरहरूबाट हुँदै आउँदो रहेछ उनीहरूको जेनेरेसनमा। अनि मलाई चाहिँ के अरे मम्मीले एउटा वीरेन्द्रको नोट दिनुभएको थियो मलाई, 10को क्यापको, सानै हुँदाखेरि। अनि त्यो नोट हेरिसकेपछि चाहिँ एकदम इन्ट्रेस्ट भयो क्या मलाई, कस्तो कस्तो नोट हुन्छ। पहिलाको वीरेन्द्रहरूको राजाको पालोमा त हामी जन्मिसकेको थियौँ तर देख्न पाएको थिएन, सानै थियौँ नि त, त्यो अबुझ भएको कारणले। अनि अलि ठुलो भयो, स्कुल लाइफसम्म आइपुग्दासम्म मैले सोधेँ कस्तो कस्तो नोट हुन्छ भनेर। अनि वीरेन्द्र, महेन्द्र, त्रिभुवनहरूको नामहरू चाहिँ थाहा पाएँ त्यतिखेरसम्म। अनि त्यसपछि यसो कलेक्सनतिर लाग्नु पर्ला कि भनेर सोच आयो। अनि यो टुडी खेलको पछाडिको जुन वे छ नि, बिचको वीर हस्पिटलवाला बिचको बाटो, त्यहाँनिर एउटा बुढो मान्छेले नोटहरू बेचेको देखेँ क्या। अनि त्यो देखिसकेपछि चाहिँ मैले सोधेँ, बाजे के कसो पर्छ यो, कहाँबाट पाउनु हो तपाईँले भनेर। अनि यो चाहिँ मैले किनेकै हो, म बेच्दै आइरहेको छु, धेरै वर्षदेखि बेच्दै आइरहेको छु भनेर भन्नुभयो। ल ठिकै छ नि त, हेरौँ त, म नि हेरौँ, लिन मन पर्यो भने म नि लिन्छु भनेर भन्यो। अनि उहाँले देखाउनु भयो। अनि महेन्द्रको ढाका टोपीवाला, महेन्द्रको ₹5 वाला थियो। अनि त्यो सोधेँ, अलिक पुरानो थियो, सोधेँ। अनि भन्नुभयो कि यसको त नानी महँगो छ, महेन्द्र राजा धेरै पुरानो हो,
महँगो पर्छ भन्नुभयो। कति पर्छ त म दिइहाल्छु नि भन्नुभयो। भन्नुभयो 700-800 पर्छ त्यतिखेर, 1.5 वर्ष पहिला। अनि त्यतिखेर केही आइडिया थिएन अब कसरी कलेक्सन गर्ने, कहाँबाट लिङ्क हुन्छ, के कसरी एड गर्ने, को मान्छेबाट पाइन्छ, कति पैसा पर्छ एउटा किन्दाखेरि, केही थिएन, केही थाहा थिएन। अनि लिइसकेपछि हेरेँ मैले, अलि च्यातेकै थियो जस्तो भयो नि, लिएँ मैले। अब के थाहा मलाई नि कति पर्छ भनेर। अनि म ₹5 को लिएँ। अनि वीरेन्द्रको ढाका के अरे सिरपेज के अरे ह्याटवाला एउटा ₹1 को नोट लिएँ। अनि महेन्द्रको ₹1 लिएँ। 3टा नोट गरेर मैले 1100 तिरेर लिएँ त्यतिखेर, एकदम थोत्रे टाइपमा। मलाई थाहा थिएन त्यति महँगो पर्छ या अहिले थाहा भयो। अनि लिएँ। अनि एकदम खुसी क्या, एकदम खुसी। घरमा आएँ अनि एकदम खुसी भएँ। अनि मम्मीले पनि भन्नुभयो कहाँ पैसा खर्च गरेछ नि, मैले 3टा नोटमा खर्च गरेँ। अनि यस्तो चिजमा नि कोही खर्च गर्छ, पागल भइस् कि क्या हो भन्नुभयो क्या। मतलब किन यसरी वेस्ट गरिरह पैसा भन्नुभयो सुरुमा। त्यो भयो। अनि त्यसपछि यसो फेसबुकमा नि सर्च गरौँ न त के कसो छ भनेर सर्च गरेँ। अनि सर्च गर्दाखेरि त्यो रुटिन अफ नेपाल बन्दको पोस्टमा एकजनाले हालेको रहेछ के, पुरा ओल्ड नोटहरूको पुरा फोटो खिचेर अनि पोस्ट गरेको रहेछ के रुटिन अफ नेपाल बन्दले, सुनज लम्सल भन्ने नामबाट। अनि उसलाई मैले सर्च गरेँ, कन्ट्याक्ट गरेँ, फेसबुकबाटै एड रिक्वेस्ट गरेर फ्रेन्ड रिक्वेस्ट एड गरेँ। अनि फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि एड गरेर कुराकानी गरेँ, कसरी एड गर्यो, कसरी एड भयो, कति खर्च भयो, यो सबै सोधेँ। नियरली 40,000 जति खर्च भएछ सबै नोट कलेक्सन गर्दाखेरि त्यतिखेर। अनि मैले नि सोधेँ मलाई नि कलेक्सनमा रुचि छ, मलाई नि मिलाइदेऊ न त मैले भने। अनि उसले भने कि मैले यो अहिले जति पोस्ट गराएको छु यो नोट जति मैले सबै बेचिसकेँ, अनि मैले छोडी पनि सकेँ भनेर भन्यो। अब छोडिसकेको मान्छेलाई कसरी भनौँ। अनि मलाई कुनै लिङ्क देऊ न त, म एड कुराकानी गर्छु भनेर भन्यो। त्यसपछि एउटा दिनेश राजमास्के भन्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ नेपाल मुद्रा सङ्कलक सङ्घको सभा महासचिव हुनुहुँदो रहेछ। अनि उहाँलाई कन्ट्याक्ट गरेँ। उहाँलाई कन्ट्याक्ट गरिसकेपछि उहाँबाट थाहा पाइयो यस्तो यस्तो नोट हुन्छ। अनि यसको डिटेलहरू, यसको यो सबै, यो कतिवटा गभर्नर हुन्छ, यो कतिवटा के छ, त्रिभुवन, महेन्द्र, कस्तो कस्तो भेराइटीको नोट हुन्छ, कस्तो नोट मार्केटमा आउँछ, प्रिफिक्स नम्बरहरू, यो सबै डिटेल मलाई भन्नुभयो। एउटा लिङ्क दिनुभयो मलाई, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा अफिसियल पेजमा छ, पब्लिकेसनवाला पेजमा। अनि त्यो सबै पाइसकेपछि उहाँबाटै मैले सबै लिन थालेँ, डिलिङ गर्न थालेँ। राम्रो प्राइस पाएँ, चित्त बुझ्ने खालको। त्यहाँबाटै डिलिङ गर्दा गर्दै अहिले वरिपरिको गर्दा गर्दै 17-18 जना कलेक्टर साथीहरू भेला भएको छ। भनेपछि एउटा पुरै टिम नै बनेको छ, टिम नै बनेको छ। मैले कन्ट्याक्ट गरेकोहरूमा चाहिँ सबै सिनियर दाइहरू नै हुनुहुन्छ, फादरहरूकै लेभलमा हुनुहुन्छ उहाँहरू चाहिँ। अनि दाइहरू हुनुहुन्छ, सबै सिनियर छ, म चाहिँ सबभन्दा जुनियर हो अहिलेसम्म। कलेक्सन चाहिँ कहिलेदेखि सुरु गरेको? कलेक्सन गर्न थालेको यस्तै एक वर्ष कम्प्लिट हुन लाग्यो। मतलब सिरियसली लिएको, सुरुमा त हावा जस्तो लाग्थ्यो, अनि पछि अब चाहिँ सिरियसली नै गर्नु पर्यो। सुरुमा चाहिँ के लाग्थ्यो भने अब राजाको चारवटा राजाको नोट छ, त्रिभुवन, महेन्द्र, वीरेन्द्र अनि ज्ञानेन्द्र, यति नै लाग्थ्यो होइन। अनि त्यसपछि त्यसभित्र नि गभर्नरहरूको छुट्टै सिग्नेचर भएको यो सबै थाहा थिएन। मलाई लाग्थ्यो एउटै सिग्नेचर त होला नि, एउटा राजाको बारेमा एउटै सिग्नेचर। अनि यसो अब एउटै राजाको 2टा नोट भेट्यो, अनि अलग अलग सिग्नेचर छ, यो के रहेछ भनेर सोचेँ। अनि त्यो दाइहरूलाई सोधेँ मैले, कलेक्टर दाइहरूलाई सोधेँ यो के छ यो भनेर। भन्नुभयो कि गभर्नरहरू टोटल अहिलेसम्म 17वटा छ अरे, किङको मात्रै। किङको पालामा 17वटा गभर्नर हुनुहुन्थ्यो। अनि त्रिभुवनको पालोमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क आइसकेको थिएन, नेपाल राष्ट्र ब्याङ्कै थिएन।
अनि त्रिभुवनको पालामा चाहिँ त्यो हेड अफ द ट्रेजरीहरू हुनुहुन्थ्यो। हेड अफ द ट्रेजरी भनेको एकदम प्रिस्ट हुन्छ नि, पण्डित, उनीहरू हुन्थ्यो अरे। त्यतिखेर गभर्नर हुँदैन थियो अरे, उनीहरूकै सिग्नेचर युज हुन्थ्यो अरे। अनि त्रिभुवनको पालोमा 3 जना प्रिस्टहरू हुनुहुन्थ्यो। सुरुमा जनकराज, अनि दोस्रोमा भरतराज, अनि तेस्रोमा नरेन्द्रराज। उहाँहरूको सिग्नेचर चल्यो 1945 देखि 1955 सम्म उहाँहरू नै हुनुहुन्थ्यो। त्रिभुवनको नोट त्यति नै चलेको। अनि त्यसपछि अनि महेन्द्रको पालोमा चाहिँ 1956 मा 56 देखि नेपाल राष्ट्र ब्याङ्क ओपन, नेपालको नेसनल ब्याङ्क ओपन भयो। अनि त्यहाँबाट अनि गभर्नरहरू स्टार्ट भयो। अहिलेको नयाँ गभर्नर भनेको सीए अस्ति भर्खर अपोइन्ट हुनुभएको छ, सीए महप्रसाद अधिकारी हो। तिम्रो यो यस्तो कोइन कलेक्सन गर्ने यस्तो टर्मलाई चाहिँ नोटाफिलिस्ट भन्छ हैन? नोटाफिलिस्ट भन्छ। लाइक रियल मिनिङ एक्चुअली बताइदेऊ। नोटाफिलिस्ट भनेको चाहिँ जसलाई करेन्सीमा एकदम हबी छ, मतलब कलेक्सन गर्ने एकदम हबी छ, जसलाई कोइनमा इन्ट्रेस्ट छ कलेक्सन गर्नमा, उसलाई जसरी पनि चाहिन्छ कि उसले नभए हुँदैन उसलाई त्यो कलेक्सन गर्न, त्यस्तो हुन्छ। जसलाई ज्ञान छ, नलेज छ सबै यो कोइनहरूको बारेमा, नोटहरूको बारेमा नलेज हुने, अनि नलेज भएर मात्रै हुँदैन, नलेजलाई सेयर पनि गर्नु पर्यो। नेपालमा चाहिँ नोट कलेक्सन, कोइन कलेक्सनहरू एकदम थोरै हुनुहुन्छ। अहिले हाल चाहिँ 1 वर्षदेखि चाहिँ एकदम बढेको छ, किनकि यो नयाँ जेनेरेसन, हाम्रो एज जुन छ, हाम्रो एजको मान्छेहरूले चाहिँ बढी कलेक्सन गर्न थालेछ। बाहिरको पैसामा वेस्ट गर्नुभन्दा बरु यसमै इन्भेस्ट गर्नु जस्तो उनीहरूलाई लाग्छ। यसमा लाइक इन्भेस्ट गरेर इन्भेस्ट इन रिटर्न आउने त्यस्तो केही छ कि जस्ट त्यही इन्भेस्ट गर्यो त्यसको उ चाहिँ पायो, त्यस्तो नोट पायो, त्यति मात्र हो कि? अब जसले इन्भेस्ट गर्यो अनि केही रिटर्नमा पाउनु छ, जस्तो एउटा कुनै नोट छ या कोइन छ, उसले लिएको छ या राखेको छ उसँग, अब उसले त्यसलाई प्रफिट गेन गर्नलाई बेचेको छ भने त्यो बिजनेस भइहाल्यो। अब उसले कलेक्सनको लागि राखेको छ भने उसले कहिले पनि बेच्दैन आफ्नो कलेक्सन, उसले राख्छ, एकदम राम्रोसँग प्रोटेक्ट गरेर राख्छ। अनि राखिसकेपछि अब आउने जेनेरेसनहरूलाई नलेज दिने काम गर्छ, ठाउँ ठाउँमा एक्जिबिसन गर्छ। सो तिमीले गर्न लागेको चाहिँ के हो? मैले गर्न लागेको, मैले चाहिँ एक हिसाबले मेरो हबी नै भनेर मैले स्टार्ट गरेको हो। हबी इन्ट्रेस्ट एकदम बढेर मैले स्टार्ट गरेँ, कोइनमा पनि नोटमा पनि। सुरुमा नोटमा मात्रै गर्थेँ, पछि कोइनमा नि स्टार्ट गरेँ। मैले चाहिँ खास गरी आफ्नै कलेक्सनको रूपमा राखेको, बिजनेस पनि गर्न खोजेको होइन। अनि मिल्यो भने अब आउने फ्युचरमा हेरौँ, कम्प्लिट गरिएछ भने ठाउँ ठाउँमा एक्जिबिसन गरेर मान्छेहरूलाई नलेज दिने काम हुन्छ। ओके, सो तिम्रो फर्स्ट नोट कलेक्सन चाहिँ, तिम्रो सबभन्दा फर्स्ट नोट यो होल कलेक्सनमा चाहिँ कुन हो र फर्स्ट कोइन कलेक्सनमा चाहिँ कुन हो? मेरो फर्स्ट नोट कलेक्सनमा चाहिँ त्यही मम्मीले दिनुभएको वीरेन्द्रको मिलिटरी ह्याटवाला 10 रुपियाँको नोट, जुन अहिलेसम्म छ। अनि त्यसपछि अहिलेसम्म छ, कल्याण विक्रम भएको गभर्नर चाहिँ। अनि त्यसपछि कोइनमा चाहिँ त्यो भिजिट 98 नेपाल भिजिट नेपाल 98 को कोइन छ नि, जुन 1998 मा इस्यु भएको थियो, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ, त्यसमा भएको 10 को डलर त्यो त्यो पनि भेट्टाको भने झनै राम्रै भयो नि। अब 10 रुपियाँको कोइन भेटायो, क्या खुसी के। हामीले त देख्न नि पाएको छैन, लाइक हामी जन्मिँदाखेरि नै कोइन लाइक सुरु भएको नै यस्तो कोइन पनि 1-2 रुपियाँ मात्र सुरु भएको नै 1-2 रुपियाँ। सो त्यो जुन पैसा हुन्छ नि, पहिला त अब पैसा पनि 25 पैसा 50 पैसा। सो अब त्यस्तो हामीले त युज गरेको छैन नि त। सो हामीले त्यो 1-2 रुपियाँको कोइन भन्दा अगाडिको त त्यस्तो खासै देख्न
पाएको हुन्न नि त हैन देख्न नि पाएको होइन चलाउन नि पाएको होइन चल मम्मीहरूको एजमा चाहिँ पाइन्थ्यो अरे दसैँमा टिका लाउँदाखेरि 5 पैसा 10 पैसा पाउनुहुन्थ्यो त्यो बेला पनि अनि त्यसमा पनि अझ कति धेरै लाइक सामानहरू लाइक 5 पैसामा नि के आउँथ्यो भनेर सुनाउनुहुन्थ्यो नि अनि यस्तो नि हुन्थ्यो जस्तो लाग्थ्यो कि मम्मीलाई खाजा लिएर आइज भन्दाखेरि जानुहुन्थ्यो अरे अनि 5 पैसा दिनुहुन्थ्यो अरे अनि 2टा डुनट आउँथ्यो अरे अनि चना आउँथ्यो अरे दुध 1 ग्लास आउँथ्यो अरे 5 पैसा अति अब अहिले त अब 5 रुपैयाँ नि हरोला जस्तो नै सिचुएसन आइसकेको छ तर अहिले नयाँ जुन गभर्नर हुनुहुन्छ सीए जुन महाप्रसाद अधिकारी उहाँले भन्नुभएको छ कि उहाँको सिग्नेचरबाट 5 रुपैयाँको नोट र 10 रुपैयाँको नोट इस्यु गर्नलाई दिइसकेको छ चाइनालाई कन्ट्र्याक्ट त्यो चाहिँ आउँछ नै त्यसको त आउँछ तर जुन अब नोटको भ्यालु जुन अब पहिला जति थियो अब यो हाम्रो मोनिटरी भ्यालु त्यो त घट्दैछ नि त कन्डिसन नोटको त्यो जुन पेपरको कन्डिसन जुन हुनुपर्ने एकदम खस्किँदै गएको छ के त्यो लेभल चाहिँ क्वालिटी पैसा जति क्वालिटी जति पैसा इन्भेस्ट गरिरहेको हुन्छ त्यो बनाउन इस्यु गर्नको लागि अरू कन्ट्रीमा दिएर त्यो नोटको जुन क्वालिटी हुन्छ एकदम डिक्रिज भइरहेछ किङको जुन नोटहरू मैले अहिले नै मार्केटमा जुन भेटाउँछु अलिअलि 2-4वटा भेटाइरहन्छ कहिलेकाहीँ उनीहरूको नोटको क्वालिटी यति राम्रो छ नि पुरानो भए पनि एकदम क्वालिटी भएको अनि अहिलेकै नोट हेर्नु न 2070 सालको 72 सालको जुन नोटहरू छ 5 रुपैयाँ 10 रुपैयाँको नोटहरू एकदम किचिक्क परिसकेको सो ओके तिम्रो टोटल कोइन कलेक्सन र नोट कलेक्सनहरू कतिवटा छ र युनिकली कतिवटा छ नोट कलेक्सन चाहिँ 75 वटा छ अनि त्यसपछि कोइन कलेक्सन 250 वटा छ अनि प्रुफ कोइन जुन छ त्यो चाहिँ 2टा छ र टोटल विदाउट त्यो इन्डिभिजुअल काउन्ट गरेन भने चाहिँ कतिवटा हुन्छ नोट टोटल नोट चाहिँ 200 प्लस नै हुन्छ अनि कोइन चाहिँ त्यही 250 नै हो कोइन चाहिँ सो तिम्रो फाइनली यो मेन मोटिभ अफ यो सबै नोट कलेक्सनहरू यसको चाहिँ मेन पछि गएर चाहिँ के गर्ने प्लान छ र लाइक मेन मोटिभ चाहिँ के हो पछि गएर भन्दाखेरि चाहिँ मेरो चाहिँ मेन मोटिभ अहिले चाहिँ सुरुमा चाहिँ मेरो मेन मोटिभ कमसेकम एउटा चाहिँ कलेक्ट गरौँ भनेर सोच आयो अनि पछि चाहिँ एउटा गरिसकेपछि अब कमसेकम गभर्नरहरू थाहा पाएँ मैले अनि गभर्नरहरू थाहा पाएपछि ल गभर्नर वाइज नै कलेक्ट गरौँ न त भन्ने सोच आयो अनि गभर्नर वाइज नै कलेक्ट भइसकेको छैन अहिले त धेरै नै बाँकी छ मेरो आधी जति चाहिँ भयो अहिलेसम्म अनि कोइन त गर्न सकिँदैन कोइनको हिस्ट्री बेग्लै छ त्यो स्टार्टिङको कोइनहरू भेटाउँदैन देखिया पनि छैन जति भेटिन्छ त्यति चाहिँ एड गर्दै जाने हो अनि मेन मोटिभ चाहिँ अब आउने जेनेरेसन जुन छ उनीहरूलाई त थाहा छैन किङ थियो कि थिएन कि कस्तो नोट थियो कस्तो नोट थिएन अहिले त सबै एभरेस्टवाला नोटहरू छ नि त अनि उनीहरूलाई चाहिँ कमसेकम थाहा होस् किङ यस्तो किङ थियो त्रिभुवन महेन्द्र वीरेन्द्रहरूको नोट थियो उनीहरूको डिजाइन उनीहरूको जुन नोटको क्वालिटी अनि त्यसले जुन हिस्ट्री जुन बताउँछ जस्तो कल्चरल हेरिटेज पनि देखाउँछ भक्तपुर दरबार स्क्वायर या हाम्रो सिंहदरबारहरू यिनीहरूको सबै फोटोहरू उनीहरूको ब्याक साइडमा छ अनि एनिमलहरू जुन छ टेम्पलहरूको जुन फोटोहरू छ जुन डिजाइनहरू छ त्यो सबै देखाउँछ सोशलमा एकदम इम्पोर्टेन्ट छ सायद हामीले पनि पढाएको थियौँ 8 क्लास 7 क्लासतिर त्यो आउने जेनेरेसनहरूलाई धेरै काम लाग्छ अनि त्यसपछि बाँकी कलेक्सन गरेर अब आउने जेनेरेसनलाई चाहिँ पास आउट गर्ने हो म चाहिँ सो पास आउट गर्ने भन्नाले तिमीले लाइक त्यो कोइन तिमीले दिन्छौ कि अथवा के एउटा ठाउँमा प्रिजर्भ गरेर राखेर उनीहरूलाई चाहिँ देखाउने हिसाबले गर्ने हो कि लाइक कसरी हो त्यसलाई अलिकति इलाबोरेट गर देखाउने हिसाबले त जबसम्म कलेक्ट कम्प्लिट हुँदैन त्यो देखाउन मिल्दैन मैले अहिले नि देखाउनेवाला थिएँ त्यही नै देखाएँ मैले अब देखाउने भन्नाले एक्जिबिसन गरेर ठाउँ ठाउँमा राखेर गर्यो भने बेग्लै कुरा हो
मेरो फर्स्ट मोटिभ चाहिँ के हुन्छ भने सबभन्दा पहिला मैले आफ्नो कलेक्सन कम्प्लिट गरिसकेपछि आफ्नो फ्यामिली मेम्बरहरू रिलेटिभ्सहरूलाई नै देखाउन कोसिस गर्छु उनीहरूलाई पनि थाहा होस् मैले के चाहिँ गरेको छु भनेर कति इन्भेस्ट गरेको छु कति इन्ट्रेस्ट दिएको छु सबै त्यो देखाउने छु त्यसपछि मेरो फर्स्ट प्रायोरिटी चाहिँ मैले पढेको स्कुलमा चाहिँ कमसेकम एकचोटि गएर सबै स्टुडेन्टहरूको अगाडि प्रेजेन्ट गर्न चाहन्छु आफ्नो कलेक्सन उनीहरूलाई पनि थाहा होस् यस्तो यस्तो नोट थियो नोट र कोइनको पुरै हिस्ट्री थाहा हुने गरी नोट र कोइनको हिस्ट्री कोइनको त मल्लकालीनदेखि होला सायद अनि त्यसपछि उहाँ स्टुडेन्टहरूलाई देखाएर नबुझेको चिजहरू बुझाएर उनीहरूलाई पनि इन्ट्रेस्ट छ भने उनीहरूलाई पनि इन्करेज गराएर त्यो चाहिँ गर्न चाहन्छु डु यु थिङ्क अब यस्तो गर्यो भने लाइक तिमीले एउटा हिस्ट्री प्रिजर्भ गर्ने नेपालको सो यो काम चाहिँ तिमीले त्यस्तो प्रिजर्भ आफ्नो त्यो कोइन कलेक्सनले हिस्ट्री प्रिजर्भ गर्छ कि नै र गर्छ भने कसरी गर्छ तिम्रो योगदान चाहिँ के हुनेछ भनौँ न मैले जुन कलेक्सन गरेको छु त्यसले चाहिँ मेरो कन्ट्रीको जुन हिस्ट्रीहरू चाहिँ त्यो नोटहरूबाटै झल्काउँछ के जुन त्यसमा देखिएको छ हिस्ट्री जुन टेम्पलहरू छ जुन फर्निचरिङहरू जुन स्कल्पचरहरू जुन पेन्टिङहरू जुन गरेको छ त्यो डिजाइनिङहरू त्यो सबै हाम्रो कन्ट्रीको हेरिटेजबाट रिलेटेड छ मेनली हाम्रो कन्ट्री त यो हेरिटेजबाटै त रिलेटेड छ सबै जस्तो स्वयम्भूनाथहरू पशुपतिनाथहरू बसन्तपुरको सबै चिजहरू स्ट्याचुहरू सबै त्यो नोटहरूमा झल्काउँछ त्यसैले हाम्रो कन्ट्रीको हिस्ट्री चाहिँ त्यो नोटले त अवश्य बताउँछ नै कोइनले पनि बताउँछ कोइनहरूमा पनि धेरै डिजाइनहरू पहिला कोइनहरूको डिजाइन सबै हातले हुन्थ्यो अरे अहिले मेसिनले छाप्न थाल्यो नोटको फर्स्ट नोट निस्क्यो नरेन्द्र राजको त्रिभुवनको पालोमा त्यतिखेर यस्तो मेसिनहरू केही थिएन त्यो ह्यान्ड डिजाइन गरेर अनि त्यसपछि इन्डिया पठाएर इन्डियाको नासिकबाट अनि त्यो प्रिन्ट आउट निकाल्यो हिस्ट्रीले नेपालको हिस्ट्रीमा चाहिँ धेरै इम्पोर्टेन्ट छ यो करेन्सीहरू नाउ व्हाट्स योर फेभरेट कोइन एन्ड नोट मेरो फेभरेट नोट चाहिँ किङ वीरेन्द्रको पालाको 250 रुपिसको नोट देख्नु भएको छ कि छैन तपाईहरुले तर त्यो नोट पनि थियो मैले त छैन त्यतिखेरको त्यो कमेमोरेटिभ नोट भनिन्छ त्यसलाई चाहिँ किनकि त्यो स्पेशल अकेजनमा निस्केको हो कमेमोरेटिभ भनेको चाहिँ कुनै स्पेशल अकेजनमा या कुनै मान्छेको अनर रेस्पेक्टमा इस्यु गरिन्छ कोइन पनि हुन्छ कमेमोरेटिभ कोइन हालसालै निस्केको छ त्यो कोइनहरु पनि अनि वीरेन्द्रको 250 रुपिसको त्यो नोट चाहिँ धेरै राम्रो लाग्छ त्यसको डिजाइन त्यसमा भएको जुन वाटरमार्कहरु धेरै राम्रो छ कोइनमा फेभरेट कोइन भन्नाले सबै कोइन फेभरेटै हो नोट पनि फेभरेटै हो तर एकदम मन पर्ने चाहिँ किङ वीरेन्द्र र क्वीन ऐश्वर्या राज्यलक्ष्मी उहाँको पोर्ट्रेट वाला कोइन रुपैयाँ 1 को त्यो धेरै राम्रो लाग्छ मलाई सो यसको स्टोरी बिहाइन्ड 250 वाला नोट जुन छ त्यसको स्टोरी चाहिँ मैले त्यो नोट यस्तै 6 महिना पहिला लिएको हो एकदम युएनसी कन्डिसनमा युएनसी कन्डिसनहरु हुन्छ नोट हेरी हुन्छ कन्डिसन हेरेर युएनसी भनेको चाहिँ एकदम राम्रो अनसर्कुलेटेड मतलब यो मार्केटमा नआएको मान्छेले पनि नछोको औँलाले नछोको त्यो भनेपछि त एकदम नयाँ युनिक नै भयो नि त्यो नोट चाहिँ मैले त्यही 6 महिना पहिला लिएको थिएँ अनि त्यतिखेर मसँग पैसा थिएन है अनि त्यतिखेर त्यो नोटको प्राइस एकदम हाई नै थियो बढी नै थियो अनि पैसा नहुँदाखेरि पनि मैले जसरी भए नि दाइ एउटा चाहिँ मेरो लागि राख्दिनु बुक गरिदिराख्नु म पैसा भएपछि लिन्छु भने अनि त्यसपछि त्यो नोट लिनलाई मलाई यस्तै 3 महिना जति लाग्यो होला 3 महिनापछि मैले लिएँ त्यो नोटलाई एकदम राम्रो कन्डिसनको युएनसी अनि लिइसकेपछि मैले त्यसको प्राइस पनि युएनसी अनुसारकै तिरेँ अनि त्यो तिर्ने बेलामा तिरिसकेपछि को खुसी त बेग्लै छ मेरो हातमा परिसकेपछि त्यसको कभर पनि थियो मसँग किनकि मलाई कभर पनि चाहिन्छ भनेर मैले त्यही हिसाबले लिएको थिएँ कभर सबैसँग हुँदैन नि त अनि त्यो कोइन चाहिँ मैले त्यही कलेक्टर सिनियर कलेक्टरसँग लिएको हो मैले कोइन पनि तर त्यसमा चाहिँ मलाई खास गरी त्यही कोइन राजा र रानीवाला कोइन चाहियो मलाई 1 रुपैयाँ वाला चाहियो भनेको थिएँ तर त्यसको सट्टामा मलाई 10 पैसाको कोइन दिनुभएको थियो कि
अनि मैले भने कि मलाई 10 पैसाको कोइन त दिइहाल्नु भयो, मलाई 1 रुपियाँवाला कोइन पनि चाहियो भने। किनकि मैले त्यसको बारेमा हेरेको थिएँ नेटमा। अनि यति राम्रो लाग्यो कि मलाई लिनु मन लाग्यो कि। अनि नानी यो त अहिले छैन, केही दिनपछि मात्रै हुन्छ, भयो भने मात्रै हो, भएन भने पाइँदैन भन्नु। ठिकै छ नि त भन्नु भने बसे किनकि जसलाई कलेक्सन गर्ने मन हुन्छ उसले जसरी पनि पाइहाल्छ। अब वेट एन्ड वाच नै भन्नु पर्यो त्यसले पनि। अनि वेट गरेँ, कति दिनसम्म वेट गरेँ, अनि त्यसपछि 8वटा कोइन जति मैले लिएँ त्योसँग। त्यही सस्तैमै पाएँ मैले। कोइनहरू चाहिँ जुन नर्मल कोइनहरू छ त्यो चाहिँ इजिली पाइन्छ। जस्तो यो राजा रानीवाला कोइन 1 रुपियाँवाला कोइन त हामीले मार्केटमा कहिले पनि देखेन, किनकि त्यो मार्केटमा कहिले पनि आएन के। थोरैमा निस्क्यो, कहिले पनि आएन। अनि नआइसकेपछि जस्तो यो 1 रुपियाँहरू 2 रुपियाँहरू निस्किन्छ नि अहिले, यो त मजाले मान्छेले चलाउँछ। तर त्यतिखेरको त्यो कोइनहरू जुन छ त्यो चाहिँ स्पेसल एडिसन हो कि, मतलब त्यो चाहिँ इन्टरनेसनल वुमन्स डेमा मात्रै इस्यु गरेको थियो त्यो कोइन चाहिँ। त्यो कोइन चाहिँ युज हुँदैन थियो, त्यसलाई पनि कमोमेरेटिभ कोइन नै भनिन्छ, त्यो पनि स्पेसल एडिसन नै भनिन्छ त्यसलाई। त्यसपछि अनि त्यो चाहिँ मार्केटमा कहिले पनि आउँदैन यो कोइन, त्यही भएर फेभरेट लाग्छ मलाई, राम्रो लाग्छ। त्यसको डिजाइनिङ एकदम राम्रो छ कि। सो अब जस्तै एउटा क्वेसन थपेँ है त मैले यसमा। सो अब जस्तै कोइनहरू कलेक्ट गर्छौ नि, सो उनीहरू चाहिँ कसरी कलेक्ट गर्छौ? लाइक अब लिङ्क त भयो होइन, लिङ्कबाट भयो। अरू लाइक मार्केटमा तिमीले किन्न पाउँछ कि होइन? सो स्पेसिफिक मार्केट भन्न खोजे? स्पेसिफिक मार्केट अथवा कुनै प्रोग्रामहरूमा त्यस्तोमा के हेर्न पाउँछ, लिन पाउँछ कि होइन? कसरी लिन्छ, कसैले बेचिरहेको हुन्छ कि यसै लाइक लाइसेन्स लिएर बेच्छ कि लाइक ब्ल्याक मार्केट हुन्छ कि कस्तो कस्तो हुन्छ यस्तो? नोटको बेग्लै गरौँ अहिले एकछिन। कोइनमा चाहिँ के हुन्छ भने अहिले चाहिँ जुन कोइनहरू निस्किन्छ नि, अहिले पनि कोइनहरू इस्यु हुन्छ, यो स्पेसल एडिसनवाला कमोमेरेटिभ कोइनहरू। अस्ति भर्खर पनि निस्केको थियो सत्यमोहन जोशीको 100औं वर्ष पुरा भएको अवसरमा। अनि त्यो कोइनहरू चाहिँ टक्सारबाट इस्यु हुन्छ, हाम्रो यहाँ सिंहदरबारभन्दा अलि उता बबरमलबाट अलि माथि, त्यहाँनिर टक्सार छ। पहिला सुन्दारामा थियो, अहिले त्यहाँ छ। त्यहाँनिर बाँडिन्छ कोइनहरू। त्यो चाहिँ अहिले हालसालै है, मलाई पनि त्यो पहिला थाहा थिएन। पहिल्यै थाहा भयो त म त किन्थेँ होला। अहिले जुन निस्किरहेको छ त्यो चाहिँ मैले लिइरहेको छु। अनि जुन कोइनहरू छ त्यसको स्पेसिफिक मार्केट छैन। यो जुन पुरानो कोइनहरू हामी लिन्छौँ त्यो चाहिँ यस्तै कलेक्टर साथीहरूबाट एक्सचेन्ज गर्ने, पैसा दिने, त्यसको सट्टामा अर्को नोट लिएर या अर्को कोइन लिएर एक्सचेन्ज गरेर साटेर लिने, कि त पैसा तिरेर भइहाल्यो एउटा, कि त अक्सन, विदेशहरूमा जुन अक्सनहरू हुन्छ, विदेशमा चाहिँ हुन्छ है अक्सन, नेपालमा चाहिँ हुँदैन। विदेशहरूमा अनलाइन अक्सनहरू हुन्छ, त्यसमा लिएर कन्ट्याक्ट हुन्छ धेरै मान्छेहरूको। त्यस्तो विदेशमा चाहिँ सजिलो छ, किनकि त्यहाँनिर त्यसको प्राइस छुट्याइसकेको हुन्छ। यो कोइनको यति पर्छ, यो नोटको यति पर्छ भनेर मार्केटमा लिस्ट आउट आइसकेको हुन्छ होइन। त्यही भएर बढी तिर्नु पनि परेन, कम पनि तिर्नु परेन, जति पर्ने हो त्यति नै तिरेर ढुक्क भयो। अब नेपालमा स्पेसिफिक प्राइस तोकेको छैन यो नोट कोइनको, जसलाई जति मन लाग्छ त्यति तिर्ने। कसैले बढीमा बेच्छ, कसैले महँगोमा बेच्छ प्रफिट खाएर, बिजनेसको हिसाबले। त्यो छ एउटा। अनि त्यसपछि लिगलाइज चाहिँ छ कि नै त्यसरी बेच्न? लिगलाइज त्यसको लाइसेन्स चाहिँ छैन, भित्रभित्र मार्केटमा हुन्छ। अनि हाम्रो यो नेपाल मुद्रा सङ्कलक सोसाइटी जुन सोसाइटी छ, नेपाल न्युमिस्टिक सोसाइटी, त्यहाँ चाहिँ हरेक शनिबार चाहिँ भित्रै सबै मेम्बरहरू बसेर अक्सन हुन्छ के, त्यसको मेम्बर पनि बन्न मिल्छ। त्यो मेम्बर भइसकेपछि उनीहरूले देखाउँछ र तिमीले त्यहाँबाट किन्न पाउँछ। देखाइसकेपछि अक्सन हुन्छ। अनि अक्सन भइसकेपछि जसले जति बढी बोली लगाए त्यसको त्यति नै त्यसको हुन्छ। सो तिमीलाई के लाग्छ कि जुन यो यस्तो कोइन कलेक्सन यिनीहरू जुन किन्न पाउने अथवा त्यस्तोलाई नेपालमा अक्सनहरू अरू अब जस्तै अनलाइन अक्सनहरू त्यस्तो हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? मलाई त हुनुपर्छ जस्तो लाग्छ, किनकि अक्सनहरू प्राइसहरू लिस्ट आउट निकाल्यो भने कसैले बढी तिर्नु पर्दैन, जसलाई जे चाहिएको छ त्यो पाउनलाई सजिलो हुन्छ। अब कुनै कलेक्टरहरूले बढीमा बेच्न खोज्छन्,
जस्तै मलाई नै ठग्या छ पहिला पहिला 1-2 जना कलेक्टरहरूले भन्नाले अब त्यतिखेर केही आइडिया भएन सुरुमा अनि ल यति नै होला भनेर नि लिएँ मैले अनि लिइसकेपछि अब अहिले बुझ्दै जाँदाखेरि मैले त त्यतिखेर त धेरै बढी तिरेछु जस्तो लाग्छ त्यसैले जस्तो अरू कन्ट्रीहरूमा हुन्छ प्राइस लिस्ट आउट जुन निकाले हुन्छ पुरानो नोटहरूको तिनीहरूको चाहिँ नेपालमा पनि प्राइस लिस्ट आउट निकाल्नु पर्ने हो कोइनहरूको पनि निकाल्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कलेक्टरहरूलाई अब जसलाई इन्ट्रेस्ट छ त्यसलाई त लिनै हाल्छ अनि इन्ट्रेस्ट अब जस्तो मलाई कुनै कोइन मलाई चाहिरहेको छ क्या कोइन तर अहिले मार्केटमा पाइ नै रहेको छैन कुनै कलेक्टरहरूसँग पनि छैन अब अनलाइन अक्सनमा छ तर एकदम महँगो छ के इबेहरू सुने होला इबेहरूमा पाइन्छ अनि हाम्रो बजारहरूमा पनि कतिजनाले पोस्ट गरे हुँदो रहेछ आजभोलि त्यसमा नि देखेँ अनि यस्तो कलेक्टरहरू पनि छन् कलेक्टर के भनौँ जस्तो नर्मल मान्छे नै भनौँ होइन नर्मल मान्छेले पनि जस्तो 3-4वटा नोट छ 5-6वटा कोइन छ अनि त्यसलाई नै यो नोटको त 1 लाख पर्छ यो कोइनको त 50,000 पर्छ एउटाकै भनिदिने के तर त्यस्तो त गर्न मिलेन नि त त्यो त कन्डिसन अनुसार हुन्छ नोट कस्तो छ कुन भेराइटीको छ कुन गभर्नरको छ कुन किङको छ त्यो हेरेर हुन्छ नर्मल सिम्पल नर्मल्ली पाइने नोटको पनि त्यति प्राइस राख्छन् क्या अनि मान्छेहरू कोही फस्न सक्छ त्यो भएर प्राइस लिस्टिङ चाहिँ इम्पोर्टेन्ट छ जुन चाहिँ अब जो चाहिँ स्टार्ट गर्न खोजिरहेको हुन्छ उनीहरू चाहिँ अब इन्फर्मेसन भयो जस्तो अब म भन्दा सिनियर कलेक्टरहरूको त कलेक्सन पुरा भइ नै सकेको छ अब म जस्तो नयाँ कलेक्टरहरू अब आउने नयाँ कलेक्टरहरूलाई त कुनै लिङ्कै भएन नि कलेक्सन गर्न त यो नोट चाहिँ यति महँगो छ म कसरी लिन्छु मेरो कलेक्सनै हुँदैन म कसरी पुरा गर्छु मेरो हबीलाई जस्तो हुन्छ मलाई नै भइरहेछ त्यही भएर प्राइस चाहिँ लिस्टिङ गर्न जरुरी छ हाम्रो नेपालमा चाहिँ सबभन्दा महँगो नोट चाहिँ तिमीले कुन थियो र कतिमा किनेको थियो भन्न मिल्छ भने भन्न किन नमिल्ने अब लिइसकेको चिज मेरो सबभन्दा एक्सपेन्सिभ नोट अहिलेसम्मको होइन त्योभन्दा त कति टाइम्स एक्सपेन्सिभ नोटहरू लिन बाँकी छ मैले मसँग अहिले सोर्स छैन त्यही भएर मसँग जुन छ अहिलेसम्मको जुन एक्सपेन्सिभ नोट छ त्यो चाहिँ महेन्द्रको मिलिटरी एक्ट लगाएको वाला 100 रुपिस त्यसलाई त्यो नर्मल कन्डिसन भन्नाले एक्सट्रिमली फाइन कन्डिसनको थियो युएनसी थिएन एक्सएफ एक्सट्रिमली फाइन त्यो कन्डिसनको नोट चाहिँ त्यसलाई मैले यस्तै डिसेम्बर 12 मा लिएको 2019 मा डिसेम्बर 12 मा लिएको मैले जुन दिन फोन किनेको थिएँ त्यही दिन ल्याएको थिएँ त्यो भएर याद छ त्यो नोटलाई मैले पैसा बचेको कारणले मैले त्यो नोट ल्याएको थिएँ अनि अफर नि आइहाल्यो अनि यस्तै 3000 जति मैले पे गरेको थिएँ त्यो 100 रुपिसको नोटलाई सबभन्दा महँगो 3000 100 रुपिस त्यो नि महेन्द्रको 100 रुपिस मिलिटरी एड वाला जुन अहिले मार्केटमा छँदै छैन कलेक्टरहरूले पनि बेच्न खोज्दैन अनि अब जोसँग छ त्योसँग त भइहाल्यो जोसँग छैन हन्ट गर्नुपर्छ अब त्यो त एकदम प्रेसियस भएर त्यसलाई चाहिँ कसैले बेच्न पनि चाहदैन अनि कोइनमा चाहिँ प्रुफ कोइन हो प्रुफ कोइनहरू सबै महँगो नै हुन्छ किनकि त्यो विदेशमा बनेको हुन्छ विदेशमा बनेकै हुन्छ किनकि त्यो किङहरूको पालामा मात्रै बन्थ्यो क्या प्रुफ कोइन अहिले छैन प्रुफ कोइनहरू कमेमोरेटिभ कोइनहरू मात्रै छ अहिले त्यसैले त्यो कोइनमा चाहिँ किङ ज्ञानेन्द्रको कोइन मैले पाएँ वीरेन्द्रको असफल भएर ज्ञानेन्द्रकोमै लिनु पर्यो ज्ञानेन्द्रको भएन मैले लिएँ 2000 को प्रुफ कोइन है त्यो कोइन नै 2000 को त्यसको वेट 35 ग्रामको छ त्यो अनि क्रिस्टल क्लियर जुन हुन्छ नि एकदम सिसा जस्तो यस्तो देखिन्छ क्या त्यो बाहिरबाट त्यो कोइनलाई मैले यस्तै 7000 जति पे गरेँ नोट भन्दा नि महँगो 2000 सबभन्दा युनिक कोइन पनि त्यही नै भयो हैन तिम्रो कलेक्सनमा भनेपछि युनिक कोइन त्यही नै भनौँ शार्क
ए अहिले लकडाउनमा मैले ल्याएको छु नि सारको, त्यसलाई नि युनिकै भन्दा हुन्छ किनकि त्यो वीरेन्द्रको छ। सो अनि तिम्रो युनिक सबभन्दा युनिक नोट चाहिँ कुन पर्चेज गर्यो? युनिक नोट मेरो युनिक नोट चाहिँ ₹25 को। त्यो पनि एउटा स्पेशल अकेजनमै इस्यु गरेको नोट हो वीरेन्द्रको। त्यसैले किनकि त्यति बेला जस्तो ₹5 को नोट, ₹10, ₹20, ₹50, ₹100 त नर्मलै हो। अनि ₹25 को नोट चाहिँ फर्स्ट टाइम इस्यु भएको नेपालकै हिस्ट्रीमा, ब्याङ्क नोटको हिस्ट्रीमा। 25 को नोट त्योभन्दा पहिला थिएन, त्योभन्दा पछि पनि भएन, त्यो एउटा मात्रै हो। त्यसैले मलाई त्यो चाहिँ एकदम युनिक नोट लाग्छ। सो तिमीले कोइन र नोट्सहरू बाहेक अरू केही पनि कलेक्ट गर्न खोजेको छौ अथवा कलेक्ट गरेको छौ? नोट र कोइन बाहेकमा मैले कलेक्सन गर्न खोजेको हो तर सफल भइन म। त्यो चाहिँ पेनहरूको कलेक्सन के। पेन मतलब बल त्यस्तो कि बल पेन, जेल पेन, डट पेन, यो जुन पेनहरू मैले एसएलसी टाइमदेखि +2 सम्मको जतिवटा लेखेँ नि मैले आफ्नो युज गरेँ सकेको पेन जति, त्यो चाहिँ कलेक्ट गरेँ। अनि पछि चाहिँ लास्टै झ्याउ लाग्यो के कलेक्ट गर्नु, कति लेख्नु भनेर। अनि त्यसपछि त्यतिखेर म डट पेन, जेल पेन युज गर्थेँ। अनि गरौँ भनेर गरेँ पछि त एक बाक्सा भयो के। अब कहाँ थन्काउने त्यो पेनलाई। अहिले नि छ त्यो यत्तिकै छ, अनि छोडिदिएँ मैले त्यो। त्यसपछि मैले पाइलट पेन युज गर्न थालेँ। अनि पाइलट पेनको चाहिँ गरिरहेको हुन्छु अहिले पनि सकेको जति। सो ओन्ली पाइलट पेन चाहिँ कलेक्ट गरियो। सबभन्दा मोस्ट डिफिकल्ट क्याच अफ अल टाइम तिमीले कोइन कलेक्ट? डिफिकल्ट क्याच कुन चाहिँ सबभन्दा गाह्रो भयो? गाह्रो यही लकडाउनको बेलामा गाह्रो भयो नि। सार्कको 300 वाला कोइन, प्रुफ कोइन, त्यो गाह्रो भयो एकदम। किनकि लकडाउन चलिरहेको थियो, बाहिर निस्किने सम्भवै थिएन। त्यही पनि कसरी त्यो चाहिँ सिङ्गापुर मिन्टको थियो। त्यो कोइन सिङ्गापुरमा बनेको हो। अब 2044 BS को कोइन किङ वीरेन्द्रको। त्यतिखेर थर्ड सार्क समिट हुँदाखेरि इस्यु गरेको रहेछ। जन्मेको पनि थिएन, हात पऱ्यो कोइन। त्यो भएर त्यो चाहिँ मलाई एकदम गाह्रो लाग्छ किनकि त्यो लिनलाई म उता त्रिपुरेश्वरतिर गएको थिएँ गाडी हिँडेर। लकडाउन बेलामा धेरै भएकै छैन, मैले त्यही 15-20 दिन पहिला लिएको होला। ओके, सो तिमीले कस्तो खालको कोइनहरू चाहिँ, कोइन र नोटहरू चाहिँ कलेक्ट गरिरहेछौ? सुरुमा चाहिँ मैले नोट नै कलेक्ट गराएको थिएँ, पछि चाहिँ मैले कोइनतिर पनि लागेँ। तर दुईतिर लाग्नु हुँदैन भनेर धेरै कलेक्टरहरूले मलाई सजेस्ट गर्नुभएको थियो। त्यसैले कोइनलाई चाहिँ अलि कम टाइम दिएर मैले नोटलाई नै अलि बढी फोकस गरेँ अहिले चाहिँ। अनि नोटमा चाहिँ मैले अहिले कस्तो कलेक्सन गरेको छु भन्दाखेरि एउटा त सुरुमा मैले सिङ्गल नै कलेक्ट गर्छु भनेर सोचेको थिएँ। त्यसपछि अब बढ्दै गएपछि अब किन सिङ्गल मात्रै गर्ने, गभर्नर वाइज नै गरौँ न त भनेर सोचाएँ। गभर्नर वाइज नै गरेँ। त्यसपछि कमर्मेटिभ नोटहरू भइहाल्यो 25 र 250 को, त्यो एउटा भयो। अनि ज्ञानेन्द्रको पालोमा पनि एउटा ₹50 को नोट निस्केको छ, त्यो धेरै कमलाई थाहा होला, टाकाटोपीवाला। मलाई नि थाहा छैन त्यो चाहिँ। अनि त्यो एउटा भयो, कमर्मेटिभ नोटहरू भयो। एउटा चाहिँ फ्यान्सी नम्बर भनिन्छ, जुन त्यो सिरियल नम्बर हुन्छ नि नोटको, एउटै क्या, 111111 222222 3333 त्यस्तो हुन्छ नि, त्यसलाई फ्यान्सी नम्बर भनिन्छ। त्यो चाहिँ मैले कलेक्ट गर्न खोजेको हो, तर एउटा डिजिटले गर्दाखेरि चाहिँ फ्यान्सी नम्बर हुनबाट हट्यो के। त्यसलाई चाहिँ हामी कलेक्टरको भाषामा धत्तेरीका नोट भन्छौँ के। किनकि त्यो एउटा पनि सेम डिजिट भएको भए त त्यो त फ्यान्सी नम्बर हुन्थ्यो। त्यसको कारणले त्यसलाई चाहिँ धत्तेरीका नोट परेछ भन्छौँ। त्यो चाहिँ 3टा जति छ मसँग। अस्ति एउटा भर्खर फेला पारे ₹100 को, त्योभन्दा बाहेक 2टा, त्यो गरेर 3टा छ। अनि अर्को एउटा इरो नोट मैले अहिलेसम्म 2टा फेला पारेँ। एउटा 500 को सिग्नेचर नभएको, गभर्मेन्टको सिग्नेचर नभएको, त्यो एउटा भयो। एउटा चाहिँ ₹50 को नोट चिरञ्जीवी वाला, त्यसको चाहिँ सिग्नेचर अलि धमिलो रहेछ क्या, त्यो पनि इरोरमै पर्छ।
ऱ्याडर भनेको चाहिँ जस्तो हाम्रो नेपाली नोटमा चाहिँ 6 वटा डिजिट हुन्छ के 1 2 3 4 5 6 जस्तो मानौँ फर एक्जाम्पल 1 2 3 4 5 6 अब ऱ्याडर भन्नाले चाहिँ 1 2 3 अनि उता अपोजिट लेफ्ट साइडबाट पढ्दाखेरि 1 2 3 अनि राइट साइडबाट पढ्दाखेरि पनि 1 2 3 भयो भने चाहिँ त्यसलाई ऱ्याडर भनिन्छ अनि अर्को अर्को त्यो ऱ्याडरको एउटा भयो अनि अर्को एउटा चाहिँ जस्तो 1 2 3 छ अनि फेरि 1 2 3 छ त्यो पनि ऱ्याडरमा पर्छ किनकि त्यो तीनटा डिजिट र त्यो तीनटा डिजिट सेम भयो के त्यसलाई पनि ऱ्याडर भनिन्छ अरु चाहिँ त्यही हो त्यति नै छ नोटमा चाहिँ नम्बरहरुको केस गर्दाखेरि चाहिँ तिम्रो जुन फर्स्ट नोट पब्लिश भयो नि नेपालमा सो त्यसदेखि नै त्यही 6 वटा डिजिट थियो कि अथवा त्यो बेला धेरै अनि अहिले चाहिँ थोरै जस्तो पहिला त्रिभुवनहरुको नोटमा चाहिँ एक साइड लेफ्ट साइड मात्रै सिरियल नम्बर हुन्थ्यो हैन अनि अहिले जुन नोटहरु छ त्यसमा चाहिँ बोथ साइड छन् सिरियल नम्बर लेफ्टमा छ राइटमा छ सिरियल नम्बर पहिला चाहिँ एक साइड मात्रै हुन्थ्यो 6 वटै हुन्छ डिजिट चाहिँ अनि कोइनमा चाहिँ प्रुफ कोइन एउटा हुन्छ जुन विदेशी मिन्टमा बाहिर फरेनमा बनिन्छ त्यो कोइनहरु त्यो प्रुफ कोइन भन्छ त्यसलाई त्यतिखेर किङको टाइममा मात्रै बन्थ्यो अहिले बन्दैन त्यो एउटा प्रुफ कोइन भयो एउटा कमेमोरेटिभ कोइन भन्छ स्पेशल ओकेजनमा निस्किने कमेमोरेटिभ कोइन त्यो एउटा भयो त्यही दुईटा मात्रै कलेक्ट गरेछु मैले एउटा देखे थिएँ फेसबुकमा जस्तै इन्डियाले आफ्नो नोटमा महात्मा गान्धी हालेको थियो नि उसको आफ्नो महात्मा गान्धी छ नि त्यस्तै नेपालले चाहिँ आफ्नो नोटमा गौतम बुद्ध त्यसको हाल्दाखेरि चाहिँ कस्तो हुन्छ बेटर हुन्छ कि व्हाट डु यु थिंक एज अ नोट कलेक्टर भनौं न यो विषयमा चाहिँ हैन यो कुरा उठेको थियो नोटमा एभरेस्टको ठाउँमा गौतम बुद्ध राख्नेवाला कुरा उठेको थियो पहिला जब नोट इस्यु गर्दाखेरि त्यतिखेर उठेको थियो अनि त्यतिखेर चाहिँ एभरेस्ट हाल्दा के रे गौतम बुद्धको फोटो हाल्दाखेरि नहाल्ने जस्तो धेरैको सहमति भयो के त्यसको कारणले त्यसको ठाउँमा चाहिँ एभरेस्ट राखियो अनि जुन यता तल एउटा टेम्पलको फोटो किङहरुको नोटमा त टेम्पलको फोटो छ नि 100 को नोटमा याद गरे होला ओ त्यो नोट त्यो अब एभरेस्टको नोट आइसक्यो किङको नोट हटेर एभरेस्टको नोट आयो अब एभरेस्टको नोटमा पनि किङको जस्तै फिगर आउट जुन डिजाइन छ त्यस्तै राख्न खोजेको थियो तर यो गौतम बुद्धको कुरा निक्लेर अब के रे किङको ठाउँमा एभरेस्टको फोटो राख्ने अनि त्यो जुन मन्दिर छ त्यो मन्दिरको ठाउँमा चाहिँ अशोका पिलरको यो फोटो राख्ने भनेर डिसिजन भयो त्यो गौतम बुद्धको चाहिँ राखिएन अशोका पिलरको चाहिँ राखियो त्यो चाहिँ डिसिजन भएको थियो यो गौतम बुद्धको फोटो हालेर जुन नेटमा देखिन्छ 10 रुपैयाँको नोटमा देखिन्छ त्यो चाहिँ एडिट गरेर हालेको सो अब इफ अब फर्दर अपकमिङमा चाहिँ इफ हाल्न मिल्छ हैन सो हाल्दाखेरि चाहिँ राम्रो हुन्छ कि व्हाट डु यु थिंक इफ गौतम बुद्ध मेरो विचारमा चाहिँ एभरेस्ट नै राम्रो लाग्छ जस्तो लाग्यो गौतम बुद्ध भन्दा किनकि एभरेस्ट फेरि यस्तो छ नि त जुन तिब्बतको बोर्डरमा नि छ अनि नेपालको बोर्डरलाई नि छुन्छ दुईटै बोर्डरलाई छुन्छ अनि त्यतिखेरको जुन सम्झौता थियो त्यतिखेर चाहिँ ल चाइनाले नेपाललाई नै दिन्छु भनेर त्यतिखेर एग्रिमेन्ट भएको थियो अब हुन त चाइनाको पनि हो हामी सानो देश हो चाइना भन्दा अब अचानक हामीले गौतम बुद्धको फोटो हाल्दियो भने अलि प्रब्लम आउन सक्छ त्यसैले अशोका पिलरको चाहिँ राख्यो किनकि अशोका पिलर त लुम्बिनीमै छ नि त त्यो त नेपालकै भूभाग भइहाल्यो पुरै अस्ति नेपाल राष्ट्र बैंकले त्यो नोटिस निकालेको थियो लाइक अब नोटिस त्यसको बारे के लाइक त्यो नोट अब त्यसको बारे त्यही राजाको नोटहरु यिनीहरु चल्दैन त्यस्तो टाइपको कुराहरु थियो सो त्यसको बारे चाहिँ के भन्नु त्यसको बारेमा जस्तो राजाको नोट चल्दैन भनेर चाहिँ मिसकन्सेप्ट भएको हो त्यो राजाको नोट चल्ने भन्दाखेरि पनि जुन मार्केटमा पाइराछ त्यो मार्केटमा पाइराको नोटलाई चाहिँ चलन चल्तीमा नलिएर आउने अनि जे जति नोट आउँछ त्यो चाहिँ जुन
नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा जुन ब्याङ्कहरू छ नि त्यो ब्याङ्कहरूमा आएपछि त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई ह्यान्डओभर गर्नुपर्ने भनेर नोटिस निकालेको हो। अनि जुन त्यो नोटिसमा चाहिँ खास गरी किङको नोटलाई मात्रै फोकस गरेको होइन, जुन हाम्रो यो नर्मल एभरेस्टवाला नोटहरू छ नि त्यो नोटहरूको बारेमा नि भनेको छ। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि जुन हामीले नोटमा लेख्छौँ, स्टेपलर लाउँछौँ अनि केरमेट हुन्छ, जुन फोहोर गर्छौँ, दसैँमा टिका लगाइसकेपछि जुन त्यो अबिरहरू लाग्छ त्यो चाहिँ नलगाउनु, त्यसको क्वालिटी डिक्रिज हुन्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले त फेरि नोट इस्यु गरिरहनु पर्छ नि त धेरैचोटि, त्यसैले कम खर्च होस् अनि त्यसपछि त्यसको क्वालिटी डिक्रिज नहोस्। अनि स्टेपलर लाउँदाखेरि त्यो नोटमा पाल पर्छ, त्यो पाल पर्दाखेरि पनि नोटको क्वालिटी डिक्रिज हुन्छ। त्यसको कारणले त्यो नोटहरूलाई चाहिँ त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्दाखेरि नोट आफूलाई आफ्नै देशको घाटा हो, किनकि हाम्रो कन्ट्रीमा यो नोटहरू बन्दैन नि त, अरू देशमा बन्छ, कस्टिङ लाग्छ। त्यसको कारणले फोहोर नगरौँ, नच्यातौँ, त्यही हिसाबले नोटिस दिन खोजेको, किङको नोटलाई मात्रै फोकस गरेको चाहिँ होइन। ओके, मैले सुन्न आएकोमा चाहिँ त्यस्तो भनेको थियो। सुन्दाखेरि मैले पनि त्यस्तै सुने होइन, तर एक्ज्याक्ट जुन एनआरबी नेपाल राष्ट्र ब्याङ्कले जुन इस्यु गरे नोटिस त्यो मैले राम्रोसँग पढेँ क्या, जुन त्यसमा पोइन्ट्सहरू पनि दिएको छ, खालि किङको नोट मात्रै दिएको छैन, पोइन्ट्सहरू दिएको छ। सबभन्दा युनिक कोइन र सबभन्दा युनिक नोट कलेक्ट गरेको कुन हो? सबभन्दा युनिक कोइन र नोटमा चाहिँ 25 रुपिसको जुन किङ वीरेन्द्रको छ त्यो हो। त्यो नोट चाहिँ स्पेसल अकेजनमै निकालेको हो, कमेमोरेटिभ नोट नै भनिन्छ त्यसलाई पनि। त्यो 250 र यो 25 को नोट चाहिँ ब्याङ्क नोटको हिस्ट्रीमा यो दुईटा चाहिँ स्पेसल अकेजनमै निकालेको किङ वीरेन्द्रको टाइममा। 25 को नोट चाहिँ न पहिला इस्यु भएको थियो न पछि इस्यु भयो, त्यो टाइममा मात्रै इस्यु भयो, त्यसैले त्यो चाहिँ एकदम युनिक लाग्छ। त्यो चाहिँ नियरली 40 मिलियन जति इस्यु भएको थियो त्यति बेला। सो कतै न कतै त होला अझै पनि कसैको घर। मसँग चाहिँ दुईटा छ, एउटा स्टेपलरको होल भएको छ अनि अर्को एउटा चाहिँ युएनसी, दुईटै युएनसी नै कन्डिसनमा छ। त्यसको नियरली अहिले मैले लिँदाखेरि 300 रुपिस परेको थियो युएनसी कन्डिसनको। अहिले त एकदम प्राइस हाइक भइसकेको छ अरे भन्ने सुन्नेमा आएको छ। अनि कोइनमा चाहिँ हाम्रो यो भिजिट नेपाल 1998 को जुन कोइन छ, 1 को डलर, 2 को डलर, 5 को डलर अनि 10 को डलर, त्यो चारवटै कोइन एउटै टाइममा इस्यु भएको। त्यसमध्ये 10 को डलर चाहिँ धेरै राम्रो लाग्छ मलाई, युनिक छ त्यो पनि। किनकि त्यसलाई मैले भेटाएको थिएँ नि त, के होला र जस्तो लाग्थ्यो, अनि त्यही भएर सुरुदेखि एट्याचमेन्ट भएर त्यसलाई अलि राम्रो लागेर युनिक लाग्छ मलाई। त्यो चाहिँ 10 को डलर चाहिँ 5 मिलियन जति इस्यु भएको थियो त्यति बेला। अनि 5 को डलर चाहिँ 1 मिलियन मात्रै, त्यो चाहिँ एकदम कम इस्यु भएको रहेछ भन्छ। अनि 2 रुपिसको डलर 12.5 मिलियन 2 रुपियाँको, अनि 1 रुपियाँको डलर चाहिँ 17 मिलियन। सो यिनीहरू सबै त्यही एकचोटि मात्र निकाल्यो त्यसपछि निस्केन, किनकि त्यो भिजिट नेपाल 1998 को लागि थियो नि त त्यतिखेर, स्पेशली त्यही कमेमोरेटिभ कोइन भयो। स्पेशली त्यही ओकेजनको लागि मात्र निकालेको भयो र एकचोटि भयो त्यसपछि भएन। अब जस्तो अहिले भिजिट नेपाल 2020 पनि सुन्नमा आयो, सोचेको थिएँ कोइन निस्किन्छ होला, तर स्थगित पोस्टपोन्ड भयो, नभए आउँथ्यो होला मलाई मेरो विचारमा चाहिँ कोइन सरकारले निकाल्थ्यो भने। ओके, यो कोरोनाले गरेर सबै पोस्टपोन्ड भयो। नत्र हुन्थ्यो होला भनेसी हुन्थ्यो होला। मान्छेहरूले अब त्यो कोइनहरू अब आफ्नो घरमा त होला नि त, कोही न कोहीसँग त हैन, कोइनहरू अथवा पुरा सबैसँग हुन्छ। सो इफ अब उनीहरूले तिमीलाई दिन चाहे अथवा बेच्न चाहे भनी हैन, सो तिमी लिन्छौ कि अथवा लाइक के गर्छौ त्यस्तो सिचुएसन आयो भने चाहिँ? त्यो सिचुएसनमा जस्तो मेरो एउटा साथीसँग पनि उसको हजुरआमासँग चाहिँ 3-4 बक्सा जति कोइनहरू रहेछ क्या, मलाई देखाउनु भएको थियो त्यतिखेर, पहिल्यै 3-4 वर्ष पहिला। अनि ओहो कस्तो राम्रो कोइन रहेछ जस्तो लाग्थ्यो कि, अनि देखेर धेरै राम्रो लाग्थ्यो। अनि पछि भन्नुभयो कि म यो बेच्ने, म ब्याङ्कमा गएर साट्छु यसलाई, साट्ने बेलामा म तिमीलाई खबर गर्छु भन्नुभएको थियो कि त्यतिखेर।
अनि मैले त इग्नोर गरेँ त्यतिखेर। अब जस्तो हाम्रो ग्रान्ड मदरहरू या अरू मान्छेहरू जुन हुनुहुन्छ बाहिरको मार्केटमा, बाहिर यहाँ मान्छे, उहाँहरूसँग कोइनहरू नोटहरू छ भने चाहिँ ब्याङ्कमा साट्दाखेरि ब्याङ्कको इम्प्लोइले नै लिइदिन्छ, त्यो सरकारको हातमा पुग्दैन, त्यो बिचमै जान्छ, त्यो सरकारको हातमा पुग्दैन। जस्तो अहिले राजाको नोटहरू सबै ब्याङ्कमा फिर्ता आउनुपर्छ भनेर नोटिस जारी गरेको थियो नि, त्यो चाहिँ ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कसम्म चाहिँ पुग्दैन जस्तो मलाई लाग्छ, किनकि राजाको नोट रियर हुँदै गइरहेछ अनि त्यसपछि मान्छेहरूले आफैमा राख्न खोज्छन्। अब कोइन कलेक्टर जसँग कोइनहरू छ नोटहरू छ उनीहरूले बेच्न खोज्यो भने चाहिँ मलाई बेच्न खोज्यो भने चाहिँ म चाहिँ अवश्य जुन हाम्रो सिनियर कलेक्टरहरू हुनुहुन्छ नि उहाँहरूको अगाडि पुर्याउन चाहन्छु, किनकि उहाँबाट सबैतिर फैलिन्छ नि त। अब ब्याङ्कमा गयो भने के होला नहोला, कहाँ जाला, हिस्ट्री प्रिजर्भ होला कि नहोला, तर कलेक्टरहरूसँग पुग्यो भने कलेक्टरहरूसँग रहेछ, मलाई नै चाहियो भने मलाई नै कुनै राम्रो लाग्ने मै राखिहाल्छु। आफैले राख्ने भयो अथवा तिमीसँग भएको कोही कलेक्टरहरू छ भने उनीहरूको अगाडि लिङ्क क्रिएट गरिदिने। अब बेच्नै खोजेको भए अब किन ब्याङ्कमा गएर बेच्नु, बरु मान्छेलाई नै सेयर गरेर हिस्ट्री पनि प्रिजर्भ भइहाल्छ, कलेक्सन गर्नेहरूलाई पनि कलेक्सनमा हुन्छ, आफूलाई पनि सजिलो हुन्छ। सो जुन यो कोइनको तिमीले अहिले कसरी प्रिजर्भ गरिरहेछौ, कोइन र नोटहरू हुन्छ नि अहिले, अब जस्तै नोटहरू त अब जहाँ पाइ राख्यो भने त अब अभियसली च्यातिन्छ अथवा केही भइहाल्छ होइन, अनि अब कोइनहरू पनि अब कतै हराउला होइन, यसको लागि चाहिँ कसरी प्रिजर्भ गरिरहेछ आफूले, र अरू कोही यस्तो गर्ने मान्छेहरू छ भने चाहिँ कसरी प्रिजर्भ गर्नलाई हेल्प गर्छौ, लाइक कहाँ पाउँछ त्यस्तो केही भन्न चाहन्छ? यसको बारेमा चाहिँ जस्तो मसँग भएको यो कोइनहरू नोटहरू चाहिँ मैले एउटा प्लास्टिक स्लिपमा प्रोटेक्ट गरेर राखेको छु। त्यो चाहिँ लेमिनेसन गरेको होइन है, नबुझ्नु, लेमिनेसन गरेको चाहिँ लेमिनेसन चाहिँ कहिले नगर्नु, नोटलाई बिग्रिन्छ। त्यो चाहिँ एउटा प्लास्टिक स्लिप हो, यो हाम्रो कन्ट्रीमा पाइँदैन, यो थाइल्यान्डबाट आउँछ, थाइल्यान्डमा पाइन्छ। एल्बमहरू, कोइनको एल्बमहरू पनि यो सबै थाइल्यान्डमै पाइन्छ, यहाँ नेपालमा बन्दैन पनि पाइँदैन पनि। अब थाइल्यान्डबाट कसैले पठायो, कसैले लिएर आयो, इम्पोर्ट भयो, कोही चिनेको कस्तो आयो भने चाहिँ आयो, नभए पाइँदैन यता चाहिँ। अनि यो एक्ज्याक्टली कहाँ पाइन्छ भने चाहिँ फिक्स ठाउँ हुँदैन, तर मैले जहाँ लेखेको चाहिँ त्यो चाहिँ त्रिपुरेश्वरको जुन पहिलाको ट्रली बसवाला स्टेसनहरू छ नि, ट्रली बसवाला, त्यसको साइडमा दुई चारवटा बिल्डिङको अपोजिट साइडमा त्यहाँ पाइन्छ, सायद एक्ज्याक्ट नाम थाहा भएन त्यो बिल्डिङको, त्यहाँ पाइन्छ। त्यहाँनिर प्लास्टिकको स्ट्रिपहरू या एल्बमहरू इजिली पाइन सक्छ। अनि कोइनहरू जुन छ त्यसलाई चाहिँ जस्तो पुरानो कोइनहरू भएकोलाई चाहिँ कहिले पनि सफा नगर्नु, जस्तो कन्डिसनमा छ त्यस्तै राख्नु। सफा गरिसकेपछि त्यसबाट जुन हिस्ट्री जुन कति वर्ष पुरानो हो त्यो मेटिन्छ अरे के, त्यसैले त्यसलाई चाहिँ कहिले पनि सफा गर्नु हुँदैन। जस्तो छ बरु फोरै देखियोस् होइन, केही छैन, तर कोइनलाई चाहिँ सफा गर्नु हुँदैन। अनि नोटलाई पनि केही एसिडहरू स्प्रिडहरू के आउँछ भन्ने सुनिन्छ, त्यो कहिले पनि युज नगर्नु, किनकि त्यसले नोटको भ्यालु, त्यसले क्वालिटीलाई एकदम डिक्रिज गर्छ। मैले नि त्यो तिमीले जस्तो अस्ति त्यो फोटो देखाएको बेला ल्यामिनेसन नै गरे होला सोचिरहेको थिएँ कि मैले, किनभने त्यो प्लास्टिक हामीले अब जस्तो पहिला नि स्कुलहरूमा नि कार्डहरू ल्यामिनेसन गर्दाखेरि त्यस्तै हुन्छ नि त, सो बुझ्दाखेरि त्यस्तै सोचिरहेको थिएँ कि मैले, अनि आज थाहा पाएँ लेमिनेसन चाहिँ कहिले पनि नगर्नु होइन त्यो लेमिनेसन। मान्छेहरूले बुझ्छ नि त, प्लास्टिकमा राखेको छ लेमिनेसन गरे हो कि के हो, हामी पनि गर्दैनौँ न त लेमिनेसन। एक्चुअली सोचे पनि के यो प्लास्टिक नपाउँदाखेरि मैले पसलमा गएर लेमिनेसन गरिदिउँ कि भनेर, फेरि पसलले भने कहाँ नोट लेमिनेसन गर्छ भनेर, अनि त्यसपछि अनि आइडिया भयो भन्नु हुँदैन भनेर। ओके, सो लास्ट क्वेसनतिर जाउँ। वाट डु यु वान्ट टु सजेस्ट अरू जो पिपुलहरू हुन्छ, जो मान्छेहरू हुन्छ जसले चाहिँ यस्तो तिम्रो जस्तो प्यासन बोकिरहेको हुन्छ र जो चाहिँ नोटाफिलिस्ट बन्न चाहने मान्छेहरूलाई चाहिँ के सजेसन दिन चाहन्छु? के सजेसन दिन चाहन्छु भन्दाखेरि जसलाई नोटाफिलिस्ट भनेको कलेक्सन अफ नोट एन्ड नलेज गेन गरेर आफूले नलेज सेयर गरेर
प्रिजर्भ गर्ने नोटहरू त्यो भइहाल्यो। त जसले गरिरहेछ या गर्न चाहन्छ उसलाई पहिल्यैदेखि इन्ट्रेस्ट हुन्छ। उसले अब ल म नि गर्छु, यो दिदीले नि गर्नुभयो, ल म नि गर्छु भनेर जोकको रूपमा लियो कि अब सिरियसली लियो भने त्यो थाहा भएन। तर म नि गर्छु, म नि गर्न सक्छु भनेर गर्यो। अनि पछि यो त झ्याउ रहेछ, यो त महँगो रहेछ, हुँदैन मबाट, यस्तो यो को किन्छ, यति पैसा कसले हाल्छ, यसको सट्टामा त म अरू केही गर्न सक्छु, अरू केही गरेर केही गर्न सक्छु भन्ने सोच हुन सक्छ। तर जसलाई कलेक्सन गर्नु छ उसले चाहिँ गर्न सक्छ। उसले जसरी भयो नि पत्ता लगाइहाल्छ कि यो कहाँ पाइन्छ, कसरी पाइन्छ। अहिले त यस्तो इन्टरनेट छ, गुगल गर्यो, जानी इबेहरू छ, गुगल गर्यो, यत्रो पेजहरू छ, ओल्ड कलेक्सन, ओल्ड नोट, के किङ नोट्सहरूको पेजहरू छ। त्यो पेजहरूमा उसले के अरे जोइन गरेर हेर्यो भने पनि उसले धेरै नलेज गेन गर्न सक्छ। अनि त्यसपछि अब उसलाई लिनु पर्यो रे, अब लिनु पर्यो, अब कोसँग कन्ट्याक्ट गर्ने, कसरी लिने जस्तो होला। जसले त्यो पेजमा फोटो हाल्छ नि त्यसलाई नै कन्ट्याक्ट गर्ने क्या डाइरेक्ट। उसले त अभियसली एन्सर दिनै हाल्छ जो सिरियस छ। अनि एन्सर त्यसरी बुझ्दै जाने, बुझ्दै गइसकेपछि आफै सिक्दै गइन्छ, कतिवटा नोट छ, के कसो छ, कति के छ, सबै थाहा हुँदै जान्छ। जस्तो म नै हो, मैले अहिलेसम्म नलेज त्यही अहिले लकडाउन बेला धेरै हेल्प भइरहेछ नलेज गेन गर्नलाई। धेरै रिसर्चहरू गर्नु पर्दो रहेछ, धेरै नलेज, प्रिफिक्स नम्बरहरू, गभर्नरहरू, यति नोट सब नलेजहरू एकदम। अनि फेरि यो कलेक्सनहरू चाहिँ नेभर इन्डिङ हो कि, कहिले सकिँदैन कलेक्सन गरेर, त्यो हो। अनि जो सिरियस छ उसले चाहिँ गरि नै हाल्छ जस्तो लाग्छ मलाई चाहिँ, इन्ट्रेस्ट भएको मान्छेले। अनि यति केही हेल्प चाहियो भने मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ, मबाट म अरू सिनियर कलेक्टरहरूलाई पनि म सजेस्ट गर्न सक्छु। तिमी पनि एज अ भइहाल्यो हेल्पर होइन। सो अरू कोही भेटाउन सकेन भने पनि लाइक फेसबुक ग्रुपहरू छ अथवा इन्टरनेटमा त अब अहिले त धेरै कुराहरू छ, त्यही सर्च गर्न नि भइहाल्यो। केही हेल्प चाहियो भने यही रिलेटेडमा कोइन नोटहरूकोमा रिलेटेड केही चाहियो भने त म छँदैछु। मबाट भएन भने मेरो सिनियर कलेक्टरहरूलाई म सोधेर म कनेक्ट गर्न सक्छु। जसले कलेक्सनमा इन्ट्रेस्ट देखाउनुहुन्छ, कतिजनाले कलेक्सन गर्दै हुनुहुन्छ नोटको, कोइनको, जेको पनि। नोटको कोइनको मात्रै कलेक्सन हुँदैन, अरू चिजको पनि हुन्छ, स्ट्याम्पहरू, अरू थुप्रै चिजहरू हुन्छ कलेक्सन। जे नि गर्न सकिन्छ कलेक्सनमा, आफ्नो आफ्नो इन्ट्रेस्ट हो। अनि जसले कलेक्सन गर्नुहुन्छ राम्रोसँग गर्नुहोस्, त्यसलाई प्रोटेक्ट गर्नुहोस्। अनि त्यसपछि कलेक्सनलाई चाहिँ सिरियसली लिनु भएको छ भने त सिरियसली नै गर्नुहुन्छ, थाहा भइहाल्यो। तर बिजनेसको रूपमा नलिनुहोस्। कसैले बिजनेसको रूपमा गरिरहन्छ, बिजनेस गरेर कसैले ठगेर के गर्ने हो र। त्यसैले कलेक्सन चाहिँ नेभर इन्डिङ प्रोसेस भन्दा हुन्छ, कहिले सकिँदैन कलेक्सन गरेर। बरु पास आउट गर्न सकिन्छ भनेको। सधैँ नयाँ नयाँ चिज, नयाँ नयाँ नलेज, नयाँ सोर्स, मतलब जे पनि भेटाउन सकिन्छ नेटमा। त सर्च गऱ्यो भने के नै भेटाउँदैन आजकल, गुगल बाबा हुँदाहुँदै त्यसमा सर्च गऱ्यो भने जे नै भेटाइन्छ। अनि नलेज गेन गर्नलाई कुनै गाह्रो छैन। बुकहरू पनि इस्यु भएको छ यसको, तर मसँग चाहिँ एउटा पनि छैन, मैले चाहिँ लिएको छैन। लिन पाइन्छ, मजाले पाइन्छ। अनि यदि कसैलाई नलेज गेन गर्नु छ भने म एउटा सबभन्दा सिम्पल चिज भन्छु। नेपाल राष्ट्र ब्याङ्कको जुन अफिसियल पेज छ त्यो पेजमा गएर पब्लिकेसन भन्ने एउटा अप्सन छ, त्यसमा गएर गोल्डन जुबिली वाला अप्सन छ, त्यसमा क्लिक गरेर त्यसमा नोटको देखि त्रिभुवनको नोटदेखि यता कोइन सबैको डिटेल छ त्यसमा। जति इस्यु भएको छ, जति जे छ सबै त्यसमा छ डिटेल। अहिलेसम्मको सबभन्दा हेर्न सक्छ। फर्स्टदेखि नै अहिलेसम्म हिस्ट्री छ, किङको नोटसम्म है, किङको नोटसम्म, किङ ज्ञानेन्द्रको नोटसम्म। किनकि त्यो किङ ज्ञानेन्द्रको बर्थडेको अवसरमा इस्यु गरेको थियो कि त्यो बुक, जो चाहिँ सबै छ नेपाल राष्ट्र ब्याङ्कले। ओके, सो थ्याङ्क यू। अब के भन्ने, थ्याङ्क यू फर योर टाइम। अब धेरै धेरै ढिला भइसक्यो।
कलेजमा गइसकेपछि धेरै कुरा गरियो, नलेज सेयर गरियो, कसैलाई केही सोध्नु छ या केही बुझ्नु छ, केही नलेज गेन गर्नु छ, कन्ट्याक्ट गर्दा हुन्छ, सोध्दा हुन्छ। मबाट भएन भने म अरू कसैको लिङ्क दिन सक्छु। उसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छु। डिस्क्रिप्सनमा हालिदिँदा हुन्छ। सो या सर, थ्याङ्क यू फर यर टाइम। आइदिनु भयो, धेरै धेरै धन्यवाद मेरो फर्स्ट एभर पडकास्टमा। मेरो पनि फर्स्ट टाइम हो, मैले फर्स्ट टाइम आफ्नो यो कलेक्सनहरूको बारेमा भनेको हो। अहिलेसम्म मैले कसैलाई पनि भनेको छैन, फ्यामिलीमा पनि 2-4 जनालाई मात्रै थाहा छ, साथीभाइमा पनि फोटो हालिरहेको बेलामा देखेको मात्रै होला। त्यसबाहेक मैले अफिसियली अहिलेसम्म कसैलाई देखाएको छैन। कम्प्लिट गरिसकेपछि देखाउँछु भन्ने सोच थियो। अब अहिले देखाइदिए केही छैन। भनेपछि त लाइक एकदमै स्पेशल नै भयो। देखाउँदै भन्दाखेरि मलाई चाहिँ कलेक्सन गरिसके, अहिले जति चाहिँ कलेक्सन गरेको छु मलाई चाहिँ एकदम देखाउन मन थियो क्या सबैलाई। तर देखाउनु भन्दाखेरि पनि मेरो भन्दा बढी कलेक्सन गर्ने छन् क्या, यति धेरै छन्। मेरो त केही पनि हैन यो कलेक्सन। तर मैले अनि आफैलाई अलि उ लाग्यो क्या, यति धेरै कलेक्सन छ, मेरो यति सानो छ, म कसरी देखाउँ, त्यो लेभलसम्म पुग्छु अनि देखाउँछु भनेर म बसेको खास हैन। त्यही छैन, लाइक अब त्यो लेभलसम्म पुगेपछि फेरि गरौँला हैन कुराहरू। त्यो लेभलसम्म पुगेपछि त पुरो टाइप भइहाल्छ नि। अब जुन जर्नी हुन्छ त्यो रेकर्ड गर्न पाउँदाखेरि चाहिँ खुसी लाग्यो हैन। अनि अभियसली अब अरू मान्छेहरू नि होला, मैले चाहिँ देखेको छैन, तिमी पनि लिङ्कबाटै चिनेको हो नि त। सो फर्स्ट टाइमै देखा भनौँ न, जुन यस्तो नोटहरू कलेक्ट गर्ने, कोइनहरू कलेक्ट गर्ने हुन्छ नि, त्यो अहिले जुन डिस्कसन भयो धेरै कुरा सिक्न पाएँ मैले पनि हैन। अब अरू अडियन्सेसहरूले पनि सिक्न पाउला हैन यो भिडियोको थ्रुबाट। सिक्न पाउला नि, त्यही कोसिस गर्न त गरे हो। नलेज अब सबैमा जाला हैन, आई होप। सो ओके, थ्याङ्क यू फर यर टाइम। अब लकडाउनको बेला छ, भिडियो हेरेर इन्जोय गर्नु। अनि स्टे सेफ सबैजनालाई। स्टे सेफ। अब लकडाउन यता सबै गाडीहरू सबै अर्डिभन अनुसारले खोलिदिइहाल्यो, पसलहरू खोल्न पाइयो, अलि सजिलो हुन्छ जस्तो लाग्छ। अब आफैले सेफ्टी अपनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सरकारको भर गरेर हुँदैन। त्यो चाहिँ हो, सेफ भनेको आफै हुनुपर्छ। अब जग्गाहरू खोले पनि अब जथाभावी त्यही जाने होइन कि लाइक सेफ भएर बस्नु पर्यो, आफ्नो फ्यामिलीको बारे नि त सोच्नु पर्यो नि त, आफू बाहिर निस्केपछि। सो त्यो कुराहरू ध्यानमा राखेर आजको यो भिडियो यहीँ एन्ड गर्छु। थ्याङ्क यू सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा। प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।